सुलभ सपिङ एउटा अनलाइन प्लेटफर्म जसको मार्फत हामीले सजिलैसँग अनलाइनबाट सामानहरू पर्चेस गर्न सकिन्छ चा। केही समय पहिले मैले सुलभ सपिङको एउटा भिडियो पनि बनाएको थिएँ धेरै साथीहरूले मन पराउनु भएको थियो मैले तपाईँलाई देखाउन चाहन्छु यदि तपाईँले सुलभ सपिङमा आउनुभयो भने नेपालमा आफ्नो घरमै बसेर तपाईँले विभिन्न प्रोडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ विभिन्न प्रोडक्टहरू यहाँ लिस्टेड गरिएका छन् ती प्रोडक्टहरूलाई तपाईँले यहाँ कम्पेयर गरेर तपाईँले विभिन्न डिस्काउन्टमा पनि यो प्रडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ विभिन्न जति पनि क्याटेगरीहरू यो साइडमा राखिएका छन् त्यो क्याटेगरीहरू चुज गरेर पनि तपाईँले विभिन्न प्रोडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ सुलभ सपिङमा आएर तर साथीहरू सुलभ सपिङले अहिले गएको समयमा विभिन्न मेसिनरीहरू त्यसको एसेसरीहरूलाई पनि थपेको छ जस्तै तपाईँले सुन्नुभएको छ होला आजभोलि घरतिर अथवा घरमै बसेर कतिपय व्यक्तिहरूले आफ्नो बिजनेस सुरु गरेका हुन्छन् जसमा फ्लेक्स प्रिन्टिङको थ्रु विभिन्न ब्यानरहरू निकाल्ने ठुल्ठुला प्रिन्ट निकाल्ने यस्ता कामहरू गरिन्छ हो त्यस्तो खालको मेसिनरी रिलेटेड सामानहरू पनि अहिले यो वेबसाइटमा लिस्टेड भइसकेको छ त्यसैले गर्दा यदि तपाईँले अनलाइनबाट यस्ता खालका सामानहरूलाई पर्चेस गरेर आफ्नै घरमा आफ्नो बिजनेस सुरु गर्न चाहनुहुन्छ फ्ल्याक्स प्रिन्टिङको बिजनेस सुरु गर्न चाहनुहुन्छ भने पनि यो एकदमै उपयुक्त रहन्छ आज मैले तपाईँले यो भिडियो अन्तर्गत रहेर बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु यदि तपाईँ पनि यसबारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू यदि च्यानल नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अँ मैले तपाईँलाई ल्यापटप स्क्रिनमा सम्पूर्ण कुरा सेयर गर्न गइरहेको छु साथीहरू हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ सुलभ सपिङको वेबसाइटमा छु म साथीहरू विभिन्न सामानहरू पर्चेस गर्नको लागि तपाईँले सुलभ सपिङलाई युज गर्न सक्नुहुन्छ जस्तै अनलाइन सपिङ तपाईँले गर्नुहुन्छ कुनै पनि साइटबाट त्यस्तै तपाईँले सुलभ सपिङबाट पनि अनलाइन सपिङ गर्न सक्नुहुन्छ मलाई धेरै साथीहरूले जुन फ्लेक्स प्रिन्टिङको बारेमा बुझ्न खोज्नु भएको थियो मलाई कमेन्ट पनि गर्नुभएको थियो लास्ट भिडियोमा र यहाँनिर सोध्नु भएको छ सर नेपालमा फ्लेक्स प्रिन्टिङ प्रोडक्ट कहाँबाट पर्चेज गर्न सकिन्छ प्लिज प्लिज रिप्लाई दिनु होला भन्नुभएको थियो र कतिपय साथीहरूले बिजनेस सुरु गर्ने सोचले यो सोध्नु भएको थियो र नर्मली के हुन्छ भने हामीले फ्ल्याक्स प्रिन्टिङ यस्ता खालका सामानहरू अलिकति कस्टली पनि पर्ने भएको हुनाले कुन प्लेसमा पाइन्छ भन्ने हामीलाई लाग्छ तर सुलभ सपिङले यहाँनिर फ्ल्याक्स प्रिन्टिङ रिलेटेड सम्पूर्ण प्रोडक्टहरू लिएर आएको छ र एकदमै अनुभवी कम्पनीलाई पनि लिएर आएको छ जस्तै यहाँनिर फ्ल्याक्स प्रिन्टिङ भनेर लेख्नुभयो भने विभिन्न प्रोडक्टहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ जस्तै तपाईँले हुनुहुन्छ मार्केटमा तपाईँले ब्यानर बनाउनुको लागि जुन कुनै पर्पजको लागि पनि फ्ल्याक्स प्रिन्टिङहरू आजभोलि रिक्वायरमेन्ट हुन्छ यदि तपाईँले घरमै बसेर आफ्नो बिजनेस सञ्चालन गर्न चाहनुहुन्छ फ्ल्याक्स प्रिन्टिङलाई युज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा विभिन्न फ्ल्याक्स प्रिन्टरहरू एभाइलेबल रहेका छन् र यो कार्ड्रोन ग्राफिक्स नेपाल जुन छ यसको टेन इयरको एक्सपिरियन्स छ एसै फिल्डमा र साथसाथै यो एकदमै सबैभन्दा धेरै फ्ल्याक्स मेसिनहरू सेल गर्ने कम्पनी पनि हो नेपालको त्यसैले गर्दा पनि तपाईँ ढुक्कसँग यो कम्पनीका विभिन्न प्रोडक्टहरूलाई यहाँबाट अनलाइन अर्डर गर्न सक्नुहुन्छ साथीहरू र त्यस्तै यसले विभिन्न मेसिनहरूलाई पनि सुलभ सपिङमा लिस्टेड गरेको छ जसले गर्दा तपाईँले हाई क्वालिटीको फ्ल्याक्स प्रिन्टरहरू यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ जस्तै म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर एचपीको जस्तै हेर्न सक्नुहुन्छ यो रहेको छ एचपी लेटेक्स थ्री फिफ्टिन प्रिन्टर तपाईँलाई थाहा छ एचपी ब्रान्ड एकदमै मानिएको ब्रान्ड पनि हो यदि तपाईँले प्रिन्टिङको लागि प्रिन्टिङ फ्लेक्स प्रिन्टिङको लागि एचपी ब्रान्ड चुज गर्नुहुन्छ भने यसले बेटर क्वालिटी प्रिन्टिङ तपाईँलाई दिन सक्छ सिक्सटी फोर इन्चदेखि फिफ्टी फोर इन्च साइजमा यो एभाइलेबल रहन्छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यसको सम्पूर्ण डिटेलहरू यहाँ हेर्न सक्नुहुन्छ मैले सम्पूर्णको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट तपाईँ आउनु पनि सक्नुहुन्छ त्यस्तै तपाईँले यदि अरू ब्रान्डमा जान चाहनुहुन्छ भने त्यस्तै जनोन ब्रान्डको पनि रहेको छ छ जस्तै हेर्न सक्छ जेनोन्स एक्स फोर सेभेन फोर्टी रहेको छ यो इको सल्भेन्ट प्रिन्टर रहेको छ इको फ्रेन्डली पनि छ यसमा सम्पूर्ण कुराहरू तपाईँले प्रिन्टिङ हेर्न सक्नुहुन्छ कति हाई क्वालिटीको थ्री डी टाइपको नै प्रिन्टिङ क्वालिटी यसले प्रोभाइड गरेको हुन्छ र नर्मल्ली यसले सिक्स फिटसम्मको प्रिन्टिङ प्रोभाइड गरेको हुन्छ र यो पनि एकदमै राम्रो ब्रान्ड रहेको छ तपाईँले यसलाई पनि यहाँबाट आएर फोकस गर्न सक्नुहुन्छ यदि तपाईँलाई बिजनेसको लागि यस्तै खालको प्रिन्टिङ तपाईँले निकाल्न चाहनुहुन्छ भने यो प्रिन्टर पनि एकदमै बेस्ट रहेको छ त्यस्तै तपाईँले अरू ब्रान्ड पनि जान सक्नुहुन्छ लगभग हेर्न सक्नुहुन्छ यहाँनिर अरू ब्रान्ड एभाइलेबल छन् एपेक्स फ्ल्याक्स प्रिन्टर रहेको छ यो पनि इको सल्भ रहेको छ भने साथसाथै यसको प्राइस अरूको तुलनामा अलिकति कम पनि रहेको छ र रह बेस्ट क्वालिटीको प्रिन्टिङको लागि तपाईँले यसलाई पनि चुज गर्न सक्नुहुन्छ फाइभ फिटसम्म सिक्स फिटसम्मको प्रिन्टिङ यसले पनि प्रोभाइड गरेको हुन्छ र यो न्यू एराइभल पनि रहेको छ तपाईँले डाइरेक्टली यो वेबसाइटमा आएर यसको बारेमा सम्पूर्ण डिटेल स्पेसिफिकेसनहरू यहाँबाट हेर्न सक्नुहुन्छ यसको बारेमा बुझ्न सक्नुहुन्छ त्यस्तै यदि तपाईँले अझै धेरै ठुलो प्रिन्टर यदि प्रिन्टिङ क्वालिटी चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ क्रिस्टल जेट फ्लेक्स प्रिन्टरमा यसमा हेर्न सक्नुहुन्छ यसको प्राइस अलिकति हाई रहेको छ तर तपाईँले यदि यो पर्चेस गर्नुहुन्छ भने तुलनात्मक रूपमा भन्न सकिन्छ लगभग टेन फिटसम्मको रेन्जमा तपाईँले प्रिन्टिङ निकाल्न सक्नुहुन्छ ब्याटर क्वालिटीको प्रिन्ट यसले प्रोभाइड गरेको हुन्छ साथीहरू त्यसैले गर्दाखेरि पनि प्रिन्टिङको लागि प्रिन्टिङ मेकानिजम यसको जुन छ एकदमै बेस्ट रहेको छ र रह यहाँ आएर तपाईँले पर्सनली आफै पनि सम्पूर्ण कुराहरूलाई रिड आउट गर्न सक्नुहुन्छ यो पनि कल ड्रोनले प्रोभाइड गरेको छ र नेपालभरि नै ने यसको सर्भिस पनि एकदमै बेस्ट रहेको छ त्यसैले गर्दाखेरि पनि तपाईँले यदि आफूले आफ्नै फ्लेक्स प्रिन्टिङ रिलेटेड बिजनेस सुरुवात गर्न चाहनुहुन्छ भने पक्कै पनि यो बेस्ट प्लेस रहेको छ साथीहरू र साथसाथै साथीहरू यस्तै खालका अरू प्रडक्टहरू पनि राखेका छन् जस्तै म देखाउन चाहन्छु तपाईँलाई जस्तै हेर्न सक्छ सिएनसी एडभर्टाइजिङ राउटर रहेको छ यसलाई 2D डी मेसिन भनेर पनि चिन्ने गरिन्छ र यसबाट एट इन्टु फोर फिट साइजको एसिपी काठ त्यस्तै मार्बल ग्रेनाइट स्टोनको काम यस्ता खालका कामहरू गर्न सकिन्छ र साथसाथै टु डी र थ्री डी बोर्डहरू बनाउने र यसबाट डिजाइन वाला झ्यालडोकाहरू बनाउने र इन्डोर डेकोरेसनहरू गर्ने यस्ता खालका काम र साथ साथै एमडिएफ बोर्डहरू कटिङ गर्नको लागि पनि यसलाई प्रयोग गरिन्छ र यसबाट विभिन्न जस्तै मार्बल ग्रेनाइटहरूमा शिलालेखको काम गर्न सकिन्छ र साथसाथै विभिन्न अरू पर्पज

मेसिनबाट थ्री डी ल्याटरहरू बनाउने एट्र्याक्टिभ डिजाइनहरू गर्ने र साथसाथै विभिन्न गिफ्ट आइटमहरू समेत बनाउन सकिन्छ साथीहरू यो मेसिन पनि एकदमै उपयुक्त रहेको छ प्राइसको हिसाबले तपाईँले विभिन्न जति पनि प्रोडक्टहरू यहाँ एभाइलेबल रहेका छन् ती प्रोडक्टहरूलाई कन्सिडर गर्न सक्नुहुन्छ यो भिडियोको अन्तिममा मैले सम्पूर्ण एड्रेसहरू फोन नम्बरहरू पनि राखिदिन्छु डाइरेक्टली तपाईँले कालड्रोन ग्राफिक्स नेपालमा सम्पर्क गरेर पनि यसको बारेमा डिटेलली बुझ्न सक्नुहुन्छ र साथसाथै साथीहरू त्यस्तै अरू मेसिनहरू पनि एभाइलेबल रहेका छन् जस्तै लार्ज फर्मेट कोल्ड लेमिनेसन मेसिन रहेको छ यसबाट तपाईँले लेमिनेसनको कामहरू गर्न सक्नुहुन्छ र साथसाथै यसबाट फ्ल्याक्स ब्यानरहरूमा ल्यामिनेसन गर्ने कोटिङ गर्ने यस्ता खालका काम गर्न मिल्छ ब्यानर कोटिङ गर्दाखेरि लेमिनेसन गर्दाखेरि त्यसको लाइफ इन्क्रिज हुन्छ र लङ टाइमसम्म प्रिन्टिङहरू क्वालिटी जुन रहन्छ त्यो मेन्टेन रहन्छ त्यसैले गर्दाखेरि ब्याटर क्वालिटीको वाटर प्रुफ जति पनि कोटिङ गर्नुपर्ने हुन्छ त्यस्तो खालको वर्कको लागि यो लार्ज फर्मेट कोल्ड लेमिनेसन मेसिन युज गर्न सकिन्छ र त्यस्तै खालको बिजनेस यदि तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भने पनि यो मेसिन पनि एकदमै उपयुक्त रहेको छ त्यस्तै यहाँनिर अर्को मेसिन रहेको छ हाई क्वालिटी प्लोटर कटर रहेको छ यसबाट विभिन्न कटिङ गर्नको लागि युज गरिन्छ यसबाट नम्बर प्लेट बनाउने नम्बर प्लेटहरू डिजाइन गर्ने यस्ता काम गर्न सकिन्छ भने लगानीबाट तपाईँले एउटा व्यापार बिजनेस सुरुवात गर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्छ ग्रिफ्ट रोलिङको काम पनि यसबाट गर्न सकिन्छ त्यसैले गर्दाखेरि यदि तपाईँले यो मेसिनलाई पनि कन्सिडर गर्नुहुन्छ भने हाई क्वालिटीको प्लोटर कटर रहेको छ यसबाट विभिन्न कटिङ गरेर विभिन्न जति पनि नम्बर प्लेट डिजाइनहरू आजभोलि देख्न सक्नुहुन्छ त्यो नम्बर प्लेट डिजाइनहरू इजिली यो मेसिनको थ्रु गर्न सकिन्छ भनेपछि तपाईँले यी सम्पूर्ण मेसिनहरूलाई डाइरेक्टली सुलभ सपिङमा आएर कालराउन्ड ग्राफिक्स नेपाल टाइप गर्नुभयो अथवा तपाईँले फ्लेक्स प्रिन्टिङ भनेर टाइप गर्नुभयो भने यी सम्पूर्ण प्रोडक्टहरूको लिस्टेड तपाईँले हेर्न सक्नुहुन्छ चा। र साथसाथै यसमा कार्डोन ग्राफिक नेपालले विभिन्न जुन प्रिन्टरहरू लिस्टेड गरेको छ त्यो म देखाउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न न्यू एराइभलहरू यहाँनिर सो पनि गरेको छ तपाईँले पर्सनली पनि विभिन्न जति पनि यहाँनिर देखाइरहेका प्रिन्टरहरू छन् ती प्रिन्टरहरूलाई तपाईँले आफै यहाँ आएर पनि हेर्न सक्नुहुन्छ जस्तै तपाईँले नर्मली वाल पेपर जस्ता काम गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँ एचपीमा जान सक्नुहुन्छ एचपीको जुन यो प्रिन्टर छ यसको थ्रु तपाईँले वाल पेपर जस्ता काम गर्ने हस्पिटलहरूमा इमेजहरू हस्पिटल टलमा जुडाइएका इमेजहरू हुन्छन् त्यस काम का कामहरू पनि यस्तै खालका प्रिन्टरहरूबाट गराइएको हुन्छ र एकदमै हन्ड्रेड पर्सेन्ट इको फ्रेन्डली भएको हुनाले यसको डिमान्ड पनि एकदम धेरै छ र तपाईँले म्यारिजहरूमा एल्बम बनाउँदाखेरि एल्बमहरूमा प्रोजेक्टहरू डिजाइन गर्नु पर्यो भने त्यस्ता वर्कको लागि पनि यस्ता खालका प्रिन्टरहरू उपयुक्त रहन्छन् र त्यस्तै यदि तपाईँले ज्यानोन प्रिन्टर युज गर्नुहुन्छ भने यसको थ्रु पनि विभिन्न वर्क गर्न सकिन्छ फ्ल्याक्स प्रिन्टिङको काम स्टिकरहरू बनाउने स्टिकर निकाल्ने त्यस्तै यसमा चाहिँ विभिन्न सेप्सन सिरिजका ब्रान्डहरू यसमा एभाइलेबल रहेका छन् भनेपछि नर्मली यस्तो खालको प्रिन्टरको थ्रु पनि हामीले काम गर्न सकिन्छ त्यस्तै यदि तपाईँको बजेट एकदमै लो छ भने त्यस्तो अवस्थामा तपाईँ एपेक्स ब्रान्डमा पनि जान सक्नुहुन्छ यो ब्रान्ड पनि एकदमै न्यु एराइबल पनि हो र साथसाथै यो ब्रान्डको प्रिन्टर सस्तो पनि छ र साथसाथै तपाईँले लो बजेटमा एकदमै बेटर क्वालिटीको प्रिन्टिङ क्वालिटीसँगै वर्क सुरुवात गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो प्रिन्टर पनि बेस्ट रहेको छ तपाईँ यसमा पनि जान सक्नुहुन्छ यसमा पनि एप्सन एक्सपी सिक्स हन्ड्रेड डिएक्स फाइभ यस्तै खालका कम्पनीहरूको प्रिन्टरहरू एभाइलेबल रहेका छन् विभिन्न मोडलहरू यहाँनिर तपाईँले आफै पनि सर्च आउट गर्न सक्नुहुन्छ त्यस्तै यसमा क्रिस्टल जेटका प्रिन्टरहरू पनि रहेका छन् यहाँनिर जसमा तपाईँले एकदमै ठुलो साइजको प्रिन्टिङ निकाल्नु पर्यो दस फिटको प्रिन्ट यस्ता खालका ठुल्ठुलो होर्डिङ बोर्डहरू ब्यानरहरू बनाउनको लागि त्यसको लागि यो बेस्ट क्वालिटी मानिन्छ यहाँ सम्पूर्ण जति पनि लिस्टेड गरिएका जुन मैले प्रिन्टरहरू तपाईँलाई सो गरेको छु सम्पूर्ण वान इयर वारेन्टीमा छन् र तपाईँले इन्स्टेन्ट सर्भिस पाउनुहुन्छ यी सम्पूर्ण प्रोडक्टहरू तपाईँले यहाँबाट पर्चेस गरिसकेपछि कुनै पनि प्रब्लम भयो भने नेपाल नै ने। यसले सर्भिस प्रोभाइड गरेको छ त्यसैले गर्दा सम्पूर्ण पार्ट्स एभाइलेबल छन् यहाँ इजिली तपाईँले विभिन्न यसका पार्ट्सहरूलाई इजिली यहाँबाट सर्च आउट गर्न सक्नुहुन्छ जुन जुन पार्ट तपाईँलाई चाहिएको छ त्यो पनि अर्डर गर्न सक्नुहुन्छ र सर्भिस एकदमै इजी छ त्यसैले गर्दा कार्ड रनको सर्भिसलाई तपाईँ ढुक्क भएर यी प्रोडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ यदि तपाईँले फ्ल्याक्स प्रिन्टिङ रिलेटेड सुरुवात गर्न चाहनुहुन्छ बिजनेसको भने पक्कै पनि तपाईँले भिजिट गरेर सुलभ सपिङबाट यी सम्पूर्ण प्रोडक्टहरू मध्येबाट तपाईँलाई मन परेको प्रोडक्ट पर्चेज गरेर आजैबाट सुरुवात गर्न सक्नुहुन्छ र त्यस्तै साथीहरू यदि तपाईँले कलर ग्राफिक्स नेपालसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ मैले नम्बर राखिदिएको छु हो यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ डाइरेक्टली तपाईँले सम्पर्क कुराकानी गरेर यी प्रोडक्टहरूको बारेमा बुझेर तपाईँलाई कुन प्रोडक्ट सुटेबल लाग्छ उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ त्यसै अनुसार तपाईँले यी प्रोडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ डाइरेक्टली सुलभ सपिङमा आएर हेर्न सक्नु यस्तो तरिकाबाट तपाईँले पनि सुलभ सपिङमा आएर विभिन्न फ्ल्याक्स प्रिन्टिङ रिलेटेड जति पनि मेसिनरीहरू छ वा एसेसरीहरूलाई पर्चेस गर्न सक्नुहुन्छ चा। र तपाईँले आवश्यक परेको कुरालाई कुनै पनि बेलामा अर्डर गर्न सक्नुहुन्छ चा। आशा गर्दछु साथीहरू भिडियो तपाईँलाई मन परेको छ भिडियो मन परेको छ भने लाइक गरिदिउँ होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिउँ होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिउँ होला मसँग पर्सनज जोडिनु चाहन्छन् टेक्निक न्यू सेभेन्टी वान इन्स्टाग्राम आडी र ट्विटर आडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो